आज कालेबुंग को पाइन ट्री स्पा रिजोर्ट में जीटीए अध्यक्ष अनित थापाले पत्रकारहरूसित कुरा गरेका छन्। थापाले केन्द्र सरकारले आजसम्म पहाडमा काटी पनि नदिएको र टोनेट मशीन पनि राज्य सरकारबाट प्राप्त भएको भन्दै ममता ब्यानर्जी प्रति आभार व्यक्त गरेका। पहाडमा दिएको चीज देखाउनु न तपाईहरुले। कोरोना भाइरस इस्युमा सेन्ट्रल गभर्नमेन्टले के दियो? अब दियो कोभिड हस्पिटल, वेस्ट बेङ्गल गभर्मेन्टकै ब्लेसिङ हो, हेर्नुहोस्। बुझ्नु भएन? अब यो मिसिन दिँदैछ वेस्ट बेङ्गल गभर्मेन्टले हो। यसको साथसाथै उनले राजु बिष्टलाई जिटिए क्षेत्रमा स्वास्थ्य सेवा राम्रो नभएको थाहा पाउँदा पाउँदै पनि प्रधानमन्त्रीलाई पत्रचार गरी जनताको आँखामा छाडो हाल्ने काम गरेको आक्षेप लगाएका छन्। हाम्रो यहाँ यहाँ यो छैन भनेर फेरि उहाँले प्रधानमन्त्रीलाई चिठी लेख्नु भनेर चाहिँ खोलामा गीत गाएको जस्तो भयो त होइन भन्नुहोस् त। उहाँलाई यो चिजमा थाहा रहेछ, पहिला थाहा थियो होला सायद। अनि थाहा भएपछि यहाँ हुँदैन भनेर चिठी लेख्नु चाहिँ खोलामा गीत गाएको हो, हामीलाई झुकाएको हो, लु भन्नुहोस् त। साथै अब यसो नगरिदिने आग्रह गरेका छन्। हाम्रोमा यो सिस्टम छैन, यो सिस्टम छैन। जब सिस्टम छैन भनेपछि उहाँले लिटर लेखेर चाहिँ यहाँको मान्छेलाई आश्वासन किन दिने भन्ने कुरा नि, कि उहाँले त्यो हामीले सकेनौँ भने उहाँहरूले आएर अपडेट गरिदिने चिजलाई, बुझ्नु भएन? उहाँ सबै कुरो थाहा रहेछ भने पनि मैले म त बुझ्नु सकेन। अहिले तपाईँले जुन कुरो भन्नुभयो अहिले म धेरै क्लियर भएँ अहिले, बुझ्नु भएन? उहाँलाई सबै कुरो थाहा रहेछ, यहाँ हुँदैन भनेर थाहा रहेछ भनेपछि उहाँले चिठी लेख्नु किन? यो त चिठी लेख्नु त हाम्रो मान्छेलाई आइबस गऱ्यो जस्तो म त भन्छ। यसका अतिरिक्त होटल एसोसिएसनसँग कुरा गरेर केही न केही उपाय निकाली 10,000 युवाहरूलाई बेरोजगार हुनबाट बचाउने आश्वासन उनले दिएका छन्। जब स्टेटमेन्ट पाएँ मैले आज भर्खर दार्जिलिङ होटल एसोसिएसनलाई बोलाएर मिटिङ खोल्नाले, उहाँहरूको एक्चुअल इन्टेन्सन त्यो उनीहरूले भनिहाल्यो तर त्यो होइन रहेछ मैले बुझेछु। उहाँ त अब प्रेसमा धेरै कम्ती आउँछ, उहाँहरूको ल्याङ्ग्वेज सट डाउन भइहाल्यो, तर उहाँहरूलाई पनि धेरै मार्क काम परेको छ हेर्नुहोस्। जस्तै वर्करहरूलाई पनि हाम्रो टी होटल म्यानेजमेन्टमा काम गर्ने दाजु दाजुबहिनीहरूलाई पनि सटडाउन हुँदा धेरै मार्क सबलाई मार्का परेको छ अहिले। र यसको मिट पात निकाल्नुको लागि म यो जिटिएमा म प्रिन्सिपल सेक्रेटरी एम होटल अर्गनाइजेसन र हाम्रो होटल वर्करसँग एउटा मिटिङ राख्दैछु र एउटा के भने कि वे आउट निकाल्छु। किन मलाई यहाँ दार्जिलिङमा भनेको कालिम्पोङ भनेको टी र टुरिज्म हो, यो टुर र टुरिज्म मैले सर्भाइभ गरेन भने आउने दिनमा धेरै कोरोना रोकथाम गर्न सुरुको दिनमा जिटिए सफल भएको तर केन्द्र सरकारले प्रवासी कामदारहरूलाई घर फर्काउन थालेदेखि जिटिए क्षेत्रमा कोरोना संक्रमण दिनदिनै बढेको अनि थापाले आरोप लगाएका छन्। दार्जिलिङमा मात्रै होइन कालिम्पोङमा मात्रै होइन देशव्यापी नै बढिरहेको छ हेर्नुहोस्। अझै दार्जिलिङ र कालिम्पोङमा त धेरै कम्ती हो। जब एउटा प्राइम टाइम थियो जब भाइरसको त्यति बेला हामीले एकदमै जिटिएले एनजिओजले सबै अर्गनाइजेसन लागेर हामीले कालिम्पोङ दार्जिलिङलाई बचाउने काम गऱ्यौँ। जब सेन्ट्रल कमिटीको सेन्ट्रल गभर्मेन्टको यो पोलिसी निस्क्यो कि हाम्रो बाहिरको वर्कर दाजुभाइहरूलाई ल्याउने अनि बाहिर दाजुभाइहरू दुःख पाएर चाहिँ आउनु पनि पर्थ्यो हेर्नुहोस्। त्यो ट्राभलिङमा कसैको केमा रिफ्रेस हेर्नुहोस्, ट्रेनमा त्यस्तो खर्चाको छ, बसमा बिचरा दुःख पाएर आइरहेको छ। हो हामीले सिलगढीदेखि हेल्प गरिरहेको छौँ, हाम्रो जेनेरेसन नै त्यति नै पर्छ, हाम्रो ताकत नै त्यति नै छ। त्यसले गर्दा चाहिँ अब यो भाइरसहरू डिटेक्ट थाल्यो अनि अब योसँग बिस्तारै बिस्तारै हामीले सर्भाइभ गर्नुपर्छ। अब यसको उपाय पनि छैन किन देशले गरिरहेको छ, अब दार्जिलिङ कालिम्पोङ यसलाई बानी बनाउनुपर्छ। हुन्छ सर, थ्याङ्क यू।